सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले फोन गरेका छन्। प्रहरी नियन्त्रणमै रहे पनि हाल नर्विक अस्पतालमा रहेका महरालाई प्रचण्डले मंगलबार फोन गरेका हुन्। माओवादी केन्द्रको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठककै बीचमा प्रचण्डले महरालाई फोन गरेका हुन्। सो क्रममा प्रचण्डले प्रश्न उठिसकेकाले अब के गरौ भनेर महरालाई सोधेका थिए। प्रधानमन्त्री ज्यूले महरालाई फोन गरेर आफै राजीनामा दिनुहुन्छ कि निलम्बन गरौ भनेर सोध्नुभयो। बैठकका सहभागी एक पदाधिकारीले भने यस विषयमा एक घण्टामा महराले जानकारी दिने बताउनु भएको छ। महराको जवाफ आएपछि थप कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको ती पदाधिकारीको भनाई छ। प्रधानमन्त्री प्रचण्ड मंगलबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भएकाले थप छलफल गर्न नभ्याइएको र अर्को बैठकबाट ठोस निर्णय लिने बैठकपछि प्रवक्ता अग्नि सापकोटाले बताए। उपाध्यक्ष महराको बारेमा धेरै राम्रोसँग छलफल भइरहेको छ, हरेक पाटाबारे गम्भीरतापूर्वक छलफल भइरहेको छ। उनले भने आज निर्णय भएको छैन, अर्को बैठकबाट निर्णय हुन्छ। बैठकमा केही नेताहरूले सुन तस्करीमा मुछिएका महरालाई निलम्बन गर्नुपर्ने माग गरेका थिए। प्रचण्डले पनि महरालाई बचाउने पक्षमा आफू नभएको र राज्यले गरेको छानबिन प्रक्रियामा सहयोग गर्ने बताएका थिए। यद्यपि निलम्बन गर्ने विषयमा महराको प्रतिक्रिया आएपछि मात्रै थप छलफल गरेर कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ।